दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। पछिल्लो समय मुलुकमा वैदेशिक हस्तक्षेप बढ्दै गएको परराष्ट्रका जानकारहरूको दाबी रहेको छ। सरकारले भेनेजुएला प्रकरणमा जारी गरेको विज्ञप्तिपछि मुलुकमा परराष्ट्रविदहरू पनि दुई खेमामा विभक्त भएका छन्। कसैले सरकारको कदमलाई समर्थन गरेको देखिन्छ भने कोहीले सरकारको कदमलाई हतारोमा गरेको निर्णयको संज्ञा समेत दिन भ्याएका छन्। परराष्ट्र नीतिको पहिलो शर्त राष्ट्र हित नै हो। राष्ट्रको हित विपरीत सरकारले कुनै पनि काम गर्न चाहँदैनन् र गर्न पनि सक्दैनन्। यो कुनै पनि सार्वभौमसत्ता सम्पन्न मुलुकको सरकारको पहिलो शर्त पनि हो वैदेशिक सम्बन्धको सवालमा। यावत विषयहरू अहिले सडकदेखि सदनसम्म भेनेजुएला प्रकरण, सरकारका गतिविधि र सरकारले विगत एक वर्षमा गरेको काम कारबाहीहरूको लेखाजोखा भइरहँदा मुलुकमा यति बेला भेनेजुएला प्रकरणले सबैलाई धपक्कै छोएको छ। तर यसका वास्तविक यथार्थ र सरकारले औपचारिक रूपमा निकालेका विज्ञप्तिहरूको खण्डन र आम रूपमा सरकारकै सम्बद्ध व्यक्तित्वहरूले समाचार माध्यममा आएर बोलेका कुराहरू त छँदैछन्। तर लामो बहसको लागि आज हाम्रो स्टुडियोमा हामीले प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार, परराष्ट्रका जानकार, तपाईँ हामी सबैको चिरपरिचित अनुहार डाक्टर राजन भट्टराईलाई निम्ति आएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजन दाइ, स्वागत गरे कार्यक्रममा। धन्यवाद। ठाडो प्रश्नहरू गर्न मन लागेको छ, आज गरौँ। सायद यो मैले आज मौका पनि हो र जुन आम रूपमा जनताहरू बीच चाहिँ जुन कन्फ्युजनहरू देखिया छन् यो चिर्ने समय पनि हो जस्तो लाग्यो मलाई। एकदमै स्ट्रेट प्रश्न गरे दाइलाई, मुलुकमा अहिले साँच्चीकै वैदेशिक हस्तक्षेप बढेको हो? होइन। तपाईँले सिधा भन्नु, मैले सिधा होइन भन्छु। हामी हिजो धेरै अप्ठ्यारो परिस्थितिबाट आज जहाँ आइपुगेका छौँ, हाम्रो वैदेशिक मामलामा धेरै राम्रा कामहरू भएका छन्। यो बिचमा खास गरी हामी एउटा लामो द्वन्द्वको अवस्थामा गुज्रियौँ। त्यसपछि हामी सङ्क्रमणकालीन एउटा लामो अध्याय भयो। पहिलो संविधान सभा विघटन भयो, दोस्रो संविधान सभाले संविधान बनाउने हो कि होइन भन्ने एउटा अत्यन्त अप्ठ्यारो अवस्थाबाट हामी गुज्रियौँ। दोस्रो संविधान सभाको निर्वाचन हुनु अगाडि अझ हामी बिचमा अर्को एउटा सरकार जुन हामीले कल्पनै गरेका थिएनौँ त्यो खालको सरकार बन्ने, त्यसले निर्वाचन गराउनु पर्ने अवस्थामा पुग्यौँ। त्यति बेलाको तुलनामा हामीले संविधान जारी गरिसकेपछि हामीले त्यत्रो नाकाबन्दी बेहोर्यौँ। त्यति बेला साह्रै अप्ठ्यारो अवस्थाबाट मुलुक गुज्रियो। सारा जनताले साथ दिए त्यति बेलाको नेतृत्वलाई, राजनीतिक नेतृत्व, सरकारमा रहेको नेतृत्व, प्रधानमन्त्री, र त्यसलाई हामीले एक ढङ्गले टुङ्गोमा पुर्यायौँ। त्यसपछि हामी निर्वाचनमा गयौँ। 3वटा निर्वाचन सम्पन्न गरेका छौँ र 3वटा निर्वाचन सम्पन्न गरेर अहिले हामी अब राजनीतिक मुद्दाहरू आधारभूत रूपमा हाम्रो राजनीतिको सङ्क्रमणकालीन अध्याय समाप्त भएको छ। द्वन्द्वको सङ्क्रमणकालीन अथवा शान्ति प्रक्रियाको एउटा आधारभूत कुराहरू टुङ्गिएका छन् र अब हाम्रो मुलुक राजनीतिक स्थायित्वतर्फ प्रवेश गरेको छ र अब हाम्रो फोकस एजेन्डा, हाम्रो प्राथमिकता अब आर्थिक विकास, समृद्धि, सुशासन जस्ता कुराहरूतर्फ केन्द्रित हुनुपर्छ भन्ने कुरा, त्यही सन्देश बोकेर राजनीतिक दलहरू चुनावमा गए। उनीहरूले आफ्नो चाहिँ जनताको जनमत बटुलेर अहिले आएका छन् र त्यसअनुसारको सरकार बनेको छ। यो हाम्रा लागि हामीले विगत 3 दशकको नेपालको राष्ट्रिय राजनीति हेऱ्यौँ भने तुलनात्मक रूपले एउटा नयाँ राजनीतिक स्थायित्वको युगकै हिसाबले एउटा नयाँ युगको सुरुवात भएको छ। अब हामीले बनाएको संविधान जुन अत्यन्त लोकतान्त्रिक छ, जुन चाहिँ तपाईँको हामीले सङ्घीय गणतन्त्रात्मक पनि छ र सँगै लोकतन्त्र, सङ्घीयता र गणतन्त्र, यी 3वटा विषय समेटेको वर्तमान संविधान, जसलाई हामीले संस्थागत गर्नु छ र त्यो संस्थागत गरेर अगाडि जाने जिम्मेवारी जुन वर्तमान नेतृत्वले पाएको छ त्यसअनुसार हामी अगाडि बढिरहेका छौँ।
र यसरी मुलुकभित्र एउटा लामो समयदेखिको रहेको ग्याप, निराशा, केही हुँदैन कि यी सबै कुराहरू चाहिँ अब मुलुक असफल राष्ट्रतर्फ उन्मुख हुन्छ कि जस्तो अवस्थाबाट जहाँ हामी अहिले आइपुगेका छौँ, यो एउटा नयाँ सुरुवात हो। अर्को प्रश्न गरे, यो र त्यो बहानामा राष्ट्र र अन्तर्राष्ट्रिय रूपमा बलियो सरकारलाई घेर्ने प्रयास भइराखेको छ। अब यसमा के छ भन्नुलाई भने मैले अहिले भनेको पृष्ठभूमिबाट यहाँ आइपुगेर अब हामीले गति जुन बाटोमा जान खोजेका छौँ, हिजो नन इस्युहरूलाई अथवा विषय नै नभएका विषयहरूलाई यो सरकारलाई यता कोणबाट उता कोणबाट अर्कोबाट यताबाट मतलब केही अप्ठ्यारो काममा व्यवधान सिर्जना गर्न सकिन्छ कि भन्ने खालका कोसिसहरू चाहिँ भइरहेका छन्। त्यो कोसिस चाहे त्यो चिकित्सा शिक्षा विधेयकका नाममा होस्, अनसनका नाममा होस्, त्यो कोसिस चाहे विभिन्न किसिमका हिजो भएका निर्णयहरूको आज कार्यान्वयनमा हामी जाँदाखेरि, उदाहरणको लागि राष्ट्रपति जस्तो मतलब चाहिँ संस्थालाई विवादमा ल्याउन खोजियो। के कारणले भन्दा पुलिस एकाडेमी चाहिँ राष्ट्रपतिले अहिले चाहिन् भनेर मतलब चाहिँ त्यसलाई बबन्डर मचाउन खोजियो। तर यथार्थ के थियो भन्दा त्यो त आजभन्दा दशकौँ अगाडिदेखिको निर्णय थियो। हामी चाहिँ पनौतीमा जग्गा लिएर त्यहाँ नयाँ एकाडेमी बनाउने, काठमाडौँको यो बीच भागमा यसो चाहिँ उपादेयता रहेन, राम्रो हुँदैन भनेर भनियो। त्यस मामलामा यहाँसम्म कि हिजोका चाहिँ आइजिपीहरू जो आफू त्यो निर्णयमा सहभागी थिए, हिजोका गृहमन्त्रीहरू जो त्यो निर्णयमा सहभागी थिए, गृह सचिवहरू जसले त्यसो निर्णयलाई कार्यान्वयन गर्ने काममा थिए, तिनीहरूलाई समेत वक्तव्यबाजी गराइयो र त्यसबाट अप्ठ्यारोमा पार्ने कोसिस भए। त्यही कुरा तपाईँ चाहे त्यो गाडी खरिदको कुरामा जानुहोस्, राष्ट्रपति जस्तो संस्थालाई बदनाम गराएर यहाँ अस्थिरता ल्याउन सकिन्छ कि भन्ने, गणतन्त्रमाथि कतै अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने एकथरी तत्त्वहरू यो ढङ्गले पनि लागिरहेका छन्। तपाईँले अघि भनेको जस्तो त्यो प्रवृत्ति पनि देखिन्छ। अर्कोतर्फको विषय नभइसकेपछि जुन विषय नै छैनन् ती विषयहरूलाई एकपछि अर्को गर्दै उल्झाइदिने, जुन उल्झनका कारणले मतलब चाहिँ सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ कि यसलाई काम स्मुथली अगाडि जान, यसले जुन बाटो गन्तव्य तोकेको छ त्यो बाटोतर्फ जान दिन सकिँदैन कि भन्ने खालका प्रवृत्तिहरू पनि यता कता देखिएका छन्। यसलाई म लोकतन्त्रमा अन्यथा चाहिँ मान्दिनँ। मान्छेहरूको आफ्नो सोच, आफ्नो दृष्टिकोण अनुसार आफ्ना कुराहरू राख्न पाउने त्यो कुराहरू हामीले त्यसका लागि लोकतन्त्र ल्याएका हौँ। तर ती कुराहरू कति टिकाउ रहे, ती कुराहरू कति मतलब चाहिँ गहिराइमा पुगेर ल्याइएका छन्, कति जनतालाई साँच्ची नै देश जनता यी सबै कुरालाई हेरेर गरिएका छन्, या तत्कालको मतलब चाहिँ अलिकति झोक फेर्नका लागि चित्त नबुझेको कुरामा अरू केही भएन त्यसमा यसलाई चाहिँ बाहिर ल्याइदिउँ भनेर ल्याइएका छन्। यो पक्षमा भने जनमतले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले यो कुरा बताइरहनु हुँदा प्रधानमन्त्रीज्यू डाभोसमा हुनुहुन्थ्यो। ट्रान्जिसनल जस्टिसको सवालमा चाहिँ 10 वटा मुलुकहरू र युएन समेतलाई समेटेर एउटा विज्ञप्ति आयो। प्रधानमन्त्रीज्यू पनि देशमा हुनुहुन्न, विज्ञप्ति आउँछ ट्रान्जिसनल जस्टिसको बारेमा चाहिँ आगामी 1 वर्षसम्म तपाईँहरूको योजना के छ जस्ता शब्दावली प्रयोग गरेर सोधिन्छ। यसलाई चाहिँ आम रूपमा हस्तक्षेपको रूपमा लिने कि नलिने? अब एउटा हामी कहाँ के छ भने वास्तवमा हरेक आन्तरिक इस्युहरूमा कहीँ न कहीँ मतलब चाहिँ विषयहरू निकाल्ने र मतलब चाहिँ समस्यामा अन्तर्राष्ट्रिय समुदाय पनि संलग्न हुने त्यो देखिँदै आएको छ। चाहे त्यो हिजो तथाकथित एउटा सदाचार नीतिका नाममा, सदाचार नीति ड्राफ्ट भयो अरे त्यो चाहिँ यसरी आउँदैछ भनेर कुनै एउटा एम्बेसीका मान्छेहरूले स्टाफहरूले त्यो कुरा सुरु गरे अनि त्यसलाई चाहिँ यस्तो बनाइयो। पछि 11 वटा राजदूतहरूले चाहिँ वक्तव्य दिए कि सदाचार नीति यस्तो आउँदैछ के हो भनेर। पछि तपाईँ यो मदिराको निषेधको सन्दर्भमा एउटा कुराकानी भयो अनि सारा अन्तर्राष्ट्रिय समुदाय यो मदिरा निषेध किन गर्न खोजिस् भनेर मतलब हाम्रो आफ्ना नितान्त आन्तरिक र सामाजिक विषयसित जोडिएका विषयहरूमा समेत बढी चाहिने भन्दा बढी चासो, चाहिने भन्दा बढी एक्टिभिजम जुन देखिएको छ त्यो वास्तवमा त्यति उचित छैन। अहिले पछिल्लो तपाईँले जुन ट्रान्जिसनल जस्टिसकै कुरा गर्नुभयो, हाम्रो शान्ति प्रक्रिया हामीले आधारभूत रूपमा टुङ्ग्याएको विषय हो। आधारभूत रूपमा यत्रो द्वन्द्वबाट आयौँ हामी, त्यत्रो मतलब चाहिँ तपाईँको विद्रोही सेना जुन थियो होइन, लडाकुहरूको व्यवस्थापन गरेर सारा चिज हामीले हाम्रै नेतृत्वमा गऱ्यौँ नि, हाम्रै सहमतिमा गऱ्यौँ। राजनीतिक रूपमा हामी बस्यौँ, छलफल गऱ्यौँ, विवाद भए फेरि मतलब बस्यौँ, फेरि विवाद भए र एउटा टुङ्गोमा पुर्याएर हामीले त्यत्रा मतलब चाहिँ हाम्रा असमझदारी र असहमतका विवादहरूलाई त हामीले यहाँ लिएर आयौँ भने अब त शान्ति प्रक्रियाका केही विषय बाँकी कामहरू हुन् जुन बाँकी काम चाहिँ त्यसको फेरि हामीले विस्तृत शान्ति सम्झौता बनाउँदाखेरि नै हामीले तय गरिसकेका छौँ यसलाई लगेर कहाँ लगेर यसलाई सुरक्षित अवतरण गराउने भन्ने बारेमा नीतिगत रूपमा हामी बीच अनुमोदन छैन। इभन राजनीतिक दलहरूका बीचमा प्रमुख प्रतिपक्षी दल अरू कुरामा असहमत भएर अहिले विभिन्न पार्लियामेन्ट मतलब संसदमा सडकमा आए पनि विस्तृत शान्ति सम्झौता अनुसार यो शान्ति प्रक्रियालाई निचोडमा पुर्याउने कुरामा
नेताहरू एक ठाउँमा छन्। हिजो अस्ति मात्रै तपाईँले देख्नुभयो 20 गते संसदमा मतलब चाहिँ सर्वसम्मतले पारित भयो यो अहिले जुन सत्यनिरूपण तथा मेलमिलाप आयो र बेपत्ता छानबिन आएको बारेमा त्यसको समय थप्ने कुरा हैन र त्यसमा जाने कुरामा चाहिँ राष्ट्रिय सभामा सर्वसम्मत पारित भयो, प्रतिनिधि सभामा पनि विचार गरियो। चिन्ता किन नगर्ने भने हो भने संविधान घोषणा गर्यो नि हामीले 2/3 को होइन, एकदमै मुलुकमा एक किसिमको उत्साहको अवस्था थियो। कतिपय देशले स्वागत गरे, कतिपय देशले चाहिँ नोटिसमा लिएको लगायतका विषयवस्तुहरू चाहिँ बाहिर ल्याए। संविधान घोषणा गर्दा चाहिँ यिनै देशहरू चाहिँ एकमुष्ट रूपमा बधाई पनि दिन नसक्ने, तर आन्तरिक विषयमा चाहिँ एकजुट हुने यो त कता कता चाहिँ चापमा वा चेपुवामा पार्न खोजिएको देखियो। म यहाँ आउँछु, म त्यसमा आउँदै थिएँ तपाईँलाई। त्यसो हुँदा हामी शान्ति प्रक्रियाको अन्तिम चरणमा पुगिसकेपछि अब शान्ति प्रक्रिया के हुन्छ भनेर उहाँहरूले एकदम जम्मा भएर वक्तव्य दिइहाल्नुपर्ने स्थिति थिएन। किनभने हामीले यो सरकारले सुरुदेखि नै प्रधानमन्त्री स्वयंले, परराष्ट्र मन्त्रीले, हामी आफै मतलब चाहिँ उहाँहरूसित विभिन्न बेलामा छलफलमा बस्दाखेरि हामीले के भनेका थियौँ भने कि शान्ति प्रक्रियाको आधारभूत कुरा टुङ्गिएको छ, तर हामी अब यो मतलब चाहिँ ट्रान्जिसनल जस्टिसको जुन अन्तिम विषय छ यो विषयलाई 2-3वटा हाम्रा आधारभूत मान्यताहरू जसमा हामी राजनीतिक सहमति पनि भएको छ। हिजोको विद्रोही पक्ष भनेर चिनिएको माओवादीसित, हिजोको मतलब चाहिँ सत्तामा धेरै समय बसेको नेपाली कङ्ग्रेस र मतलब चाहिँ हिजोको नेकपा एमाले जस्ता मेजर पावरहरूका बिचमा, यहाँभित्रका मेजर राजनीतिक फोर्सहरूको बिचमा ट्रान्जिसनल जस्टिसको इन्डिङमा पुर्याउने कुरामा 3-4वटा, एउटा पीडितहरूलाई उनीहरूका कुराहरू उचित रूपमा सम्बोधन गरिनुपर्छ भन्ने कुरामा सहमति छ। नम्बर 2, अत्यन्त हिनियस क्राइम भन्छ नि त्यसलाई, जघन्य अपराध गर्नेहरूलाई छुट दिनु हुँदैन भन्ने कुरामा नि सहमति छ। तेस्रो, हामीले निर्णय गरिरहँदा अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य, मान्यता र व्यवहारहरूलाई हैन, त्यसभित्र अझ मानवाधिकारका आधारभूत पक्षहरूलाई समेत ध्यानमा दिएर गरिनेछ। चौथो, हाम्रो सर्वोच्च अदालतले नै समय समयमा हामीलाई फैसला दिएको छ यो ट्रान्जिसनल जस्टिसका बारेमा। यी 4वटै कुरालाई ध्यानमा राखेर हामी हाम्रो ट्रान्जिसनल जस्टिस सम्बन्धी कुराहरू टुङ्ग्याउँछौँ भनेर हामीले भनेका छौँ। त्यो पटक पटक हामीले भनेका छौँ र पछिल्लो अस्ति परराष्ट्र मन्त्रीज्यू, प्रधानमन्त्रीज्यूको उपस्थितिमा परराष्ट्र मन्त्रीज्यूले पेश गरेको मतलब चाहिँ हामीले जुन ब्रिफिङ पेपर थियो त्यहाँ पनि हामीले भनेका छौँ। त्यसोपछि हाम्रो तर्फबाट अनि फेरि व्यवहारमा के गरिरहेका छौँ हामी भन्दा व्यवहारमा मैले अघि नै तपाईँलाई भनिसकेँ, अब हामी ट्रान्जिसनल जस्टिसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर राजनीतिक सहमति खोजिरहेका छौँ र अरू थुप्रै कुरामा कुरा नमिले पनि प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री तथा विपक्षी दलको नेता शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा नेकपाको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एकै ठाउँमा बसेर उहाँहरूका बिचमा सहमति भइरहेको छ। यति सकारात्मक दिशातर्फ बढिरहेको बेलामा उहाँहरू अलिक बढी नै, चाहिने भन्दा बढी नै मतलब चाहिँ यसमा चासो राखेको हामीले महसुस गरेका छौँ। यद्यपि अहिले पछिल्लो कालमा उहाँहरूले जुन मतलब चाहिँ प्रधानमन्त्रीको उपस्थितिमा परराष्ट्र मन्त्रीको ब्रिफिङमा आइसकेपछि त्यो वक्तव्य दिने समुदायकै राजदूतहरू आएर के भन्नुभएको छ भने तपाईँले जुन एस्युरेन्स दिनुभयो अथवा त्यो चाहिँ विश्वसनीयता हामीलाई चाहिँ प्रकट गर्नुभयो, त्यो विश्वास चाहिँ हामीले त्यसको सराहना गरेका छौँ र त्यसअनुसार अगाडि बढोस् भन्ने हाम्रो पनि चाहना हो भनेर उहाँहरूले भन्नुभएको छ। हिजो आज मात्रै पनि उहाँहरूले विभिन्न च्यानल मार्फत यी कुराहरू पठाउनु भएको छ। त्यस हुनाले यसले ठुलो विषय मतलब चाहिँ नगरौँ। तपाईँले भनेको अहिलेको सुरुको विषयमा के जान्न चाहन्छु भने त्यहाँ आउनुपर्ने अवस्था थियो कि थिएन, अन्तर्राष्ट्रिय समुदायलाई एकदम सबै मिलेर वक्तव्य नै दिनुपर्ने अवस्था थियो कि थिएन भन्दाखेरि त्यो अवस्था थिएन। जुन अवस्था हिजो सदाचार नीतिमा उहाँहरूले गर्नुभयो, जुन नीति नै बनेको थिएन, कहाँ ड्राफ्ट हो, कसले के गर्यो, त्यो सरकार मतलब चाहिँ त्यसको कुनै स्वामित्व लिने अवस्थामै नभएको चिजलाई यस्तो बन्दैछ भनेर हामा मतलब चाहिँ वक्तव्य दिलाएर त्यसका माध्यमबाट जुन गराइयो। त्यसै गरी त्यसभन्दा पछाडि मदिराका केसमा फेरि ल मदिरा निषेध गर्न लाग्यो रे, के गर्न आँट्यो रे भनेर मतलब चाहिँ उहाँहरूले एक खालको हल्ला गर्नुभयो र अहिले पछिल्लो कालमा पनि ट्रान्जिसनल जस्टिसका बारेमा उहाँहरूले जसरी कुरा लिएर आउनुभयो यो ढङ्गले आउनुपर्ने स्थिति होइन र आउनु हुँदैन पनि भन्छौँ हामी। हिजो द्वन्द्वको बेला थियो, एकदमै अस्थिर राजनीतिक अवस्था थियो, सारै मुलुकको हैन, हामी आफै पनि एक किसिमको अनिश्चितताबाट गुज्रेका थियौँ। त्यति बेला अन्तर्राष्ट्रिय समुदायले अलिकति चासो राख्ने कुरालाई एक हदसम्म जायजै ठानिन्थ्यो। सरकारले आफ्नो परराष्ट्र सम्बन्धको दायरालाई हिजोभन्दा आज फराकिलो दायराभित्र लान खोज्दा यो र त्यो बहानामा सरकारलाई तर्साउने प्रयास थियो कि थिएन? त्यही त म त्यहाँ के भन्दैछु भने हिजो त्यस्ता बेलामा कतिपय बेलामा उहाँहरूले गरेका थियो भने पनि आज त हामी एउटा लामो कोर्सबाट यस्तो एउटा अवस्थामा आइसक्यौँ कि नेपालको इमेज भनेको आज नेपाल के हो भनेर भन्दा हिजो हामीलाई अस्थिर राजनीति भएको मुलुक, द्वन्द्वग्रस्त मुलुक, नेपाल चाहिँ असफल राष्ट्रतर्फ उन्मुख हुन लागेको मुलुक, यस्ता कुराबाट हामी चाहिँ परिभाषित थियौँ।
हामीलाई त्यस हिसाबले चिनिन्थ्यो भने अहिले हामीले मैले अहिले भनेको सुरुमा भनेको जुन कोर्सबाट हामी यहाँ आइपुग्यौँ यसले हामीलाई के देखाएको छ, होइन नेपाल अब स्थायित्वतर्फ अगाडि बढ्यो, नेपाल अब आर्थिक विकास तको केन्द्रीकृत उसमा गएको छ, स्थायी सरकार आएको छ, स्थायी संरचना भएको छ। त्यसभन्दा माथि के हो भने अत्यन्त लोकतान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गरेको संविधान बनाएको छ र अन्तर्राष्ट्रिय समुदायका बिचमा अब नेपालप्रतिको चासो भन्नुहोस्, नेपालप्रतिको जिज्ञासा भन्नुहोस्, अथवा नेपालप्रति उहाँहरूले मतलब चाहिँ सम्पर्क सम्बन्ध बढाउन खोजेको कुरा चाहिँ के छ भने सकारात्मकताका लागि छ अन्तर्राष्ट्रिय समुदायका बिचमा। त्यसै कारणले यो बिचमा हामीले देखिहाल्यौँ अन्तर्राष्ट्रिय रूपमा प्रधानमन्त्रीको विभिन्न किसिमका भ्रमणहरू भए, भारत, चीन, तपाईँको संयुक्त राष्ट्र सङ्घ, त्यस्तै कोस्टारिका, त्यसपछि अहिले पछिल्लो दाभोस स्विजरल्यान्डको भ्रमण गरेर अब निकट भविष्यमा अरू केही मुलुकको उहाँ भ्रमणको तयारीमा हुनुहुन्छ, निमन्त्रणा आइरहेका छन् भने। त्यसभन्दा बाहेक परराष्ट्र मन्त्री यो बिचमा जापान जानुभयो, जापानको परराष्ट्र मन्त्री आउनुभयो, तपाईँको चाहिँ के अरे अमेरिका जानुभयो, युरोप जानुभयो, यही बिचमा भारतीय प्रधानमन्त्री आउनुभयो, एउटा द्विपक्षीय सम्बन्ध भेटका आउनुभयो, के अरे भिजिटका लागि आउनुभयो। त्यसभन्दा बाहेक तपाईँको चाहिँ बिमस्टेकको सम्मेलन हामीले सम्पन्न गऱ्यौँ। हामी चाहिँ एउटा यस हिसाबले हामीले एउटा नेपालको अन्तर्राष्ट्रिय मतलब चाहिँ गतिविधिमा पनि वृद्धि भएको छ अनि अन्तर्राष्ट्रिय समुदायसितको हाम्रो दुईटा मुलुकका बिचमा मात्रै नेपालको सम्बन्ध छ, नेपाल त खालि भारत र चीन मात्रै हेर्छ भन्ने खालको कुराबाट हामी अरू मतलब चाहिँ क्यापिटलहरूमा पुगेका छौँ, अरू समुदायहरूसित हाम्रो चाहिँ पुगिरहेको छ। त्यसै गरी हामी हाम्रो डोमेस्टिक नीतिहरूलाई प्राथमिकतामा हामीले चाहिँ आर्थिक विकास र समृद्धिका कुरा राखेका छौँ, सुशासनका कुरा राखेका छौँ। त्यसको सहयोग हामीले अन्तर्राष्ट्रिय समुदायबाट अपेक्षा गरिरहेका छौँ। निकट भविष्यमा हामी लगानी सम्मेलन गर्न गइरहेका छौँ। मार्चको 29 र 30 तारिकमा चाहिँ नेपालमा लगानी सम्मेलन गरेर मतलब चाहिँ लगानीकर्ताहरूलाई देशभित्र भित्राउन चाहिरहेका छौँ। यसले एउटा सकारात्मक इमेज बनाइरहेको छ। तर यो सकारात्मक इमेजलाई जान्छ कि भने जस्तो गरी जुन ढङ्गले ओभर एक्टिजम विभिन्न ढङ्गले भइरहेको छ त्यो एक्टिभिजम चाहिँ त्यति उचित होइन कि भन्ने हामीलाई लागेको छ। तर म के भन्न चाहन्छु भने यो विषय अब त्यस्तो ठुलो विषयको रूपमा रहेको छैन। तपाईँ हामी जुन एउटा बाटो तय गरेर अगाडि जान लागेका छौँ त्यसले सकारात्मक सन्देश दिएको छ र तपाईँले अर्को एउटा मलाई सुरुमा राख्नुभएको छ 1 वर्षको यो समयका बिचमा के भए भन्ने विषयमा। त्यसमा मलाई अलिकति तपाईँ समय अनुमति दिनुहुन्छ भने म त्यसमा जान्छु दाइ। तर मलाई अलिकति फेरि तान्न प्रयास गरे। हिजोका दिनमा शान्ति प्रक्रिया हाम्रो मुलुकमा चल्दै गर्दा कतिपय एजेन्सिजहरू, कतिपय इन्टरनेसनल कम्युनिटीका सदस्यहरू त्यसका एउटा चाहिँ स्टेक होल्डरको रूपमा देखा परेका थियो। आज हाम्रो देशमा शान्ति प्रक्रिया एउटा तार्किक निष्कर्षमा पुगेको छ। बलियो सरकार छ, सरकार चाहिँ समृद्धिको यात्रालाई अगाडि बढाउन खोजिराखेका छन्। त्यही बिचमा फेरि पनि तिनै एजेन्सिजहरू, तिनै स्टेक होल्डरहरू अझै पनि मुलुकमा आफ्नो पार्टनरसिप खोज्न लागेको जस्तो देखिन्छ। यो विषयलाई कसरी हेर्ने? होइन, यस्तो हुनसक्छ कतिपयका त्यस्ता कुत्सित मनसाय राखेर कोही आएको छ भने पनि जब तपाईँको आन्तरिक मन चाहिँ आन्तरिक फ्रन्ट चाहिँ बलियो छ भने, अब हामी हिजोको अवस्थामा छैनौँ। हामीसित अहिले झन्डै 2/3 सरकार छ, हामीसित मतलब चाहिँ प्रादेशिक सरकार छन् 7वटै प्रदेशमा, हामीसित तपाईँको चाहिँ स्थानीय त 753 ठाउँमा छन्। यसरी संरचनागत संस्थागत हिसाबले हामी यो ठाउँमा आइपुगेका छौँ, संरचनागत हिसाबले यो ठाउँमा आइपुगेका छौँ। हामीसित हाम्रो संविधान छ, जनताका प्रतिनिधिहरूद्वारा निर्वाचित र नेपालको इतिहासमा पहिलो पटक यति व्यापक जनसमुदायको सहभागितामा यति ठुलो मतलब चाहिँ प्रतिनिधिहरूले संविधान सभाबाट पारित गरेको संविधान छ। त्यो संविधानलाई कार्यान्वयन गर्ने क्रममा हामीले 100औं कानुनहरू यो बिचमा निर्माण गरेका छौँ। त्यो कानुनको कार्यान्वयन अब क्रमिक रूपमा, कानुनको कार्यान्वयन भन्नुको अर्थ के हो भने संविधानको कार्यान्वयन हो। त्यो संविधानलाई संस्थागत गरेर त्यसका माध्यमबाट हामीले लोकतन्त्रलाई संस्थागत गर्ने, गणतन्त्रलाई संस्थागत गर्ने, सङ्घीयतालाई संस्थागत गर्ने यस्ता कामहरू अगाडि बढाइरहेका छौँ भने हामी 1-2वटा वक्तव्यका आधारमा 2-4 जनाले मतलब चाहिँ के कुरा भन्ने आधारमा एकदम अस्थिर भइहाल्नुपर्ने, त्यसमा ओहो के भयो भनेर मतलब चाहिँ भयावह देख्नुपर्ने अवस्थामा छैनौँ। हामी अत्यन्त स्टेबल अवस्थामा छौँ। हामी त्यो स्टेबल अवस्थाबाट स्टेबिलिटीतर्फ हामी उन्मुख भइरहेका छौँ र अब हामी ध्यान हाम्रो यस्ता सानातिना मतलब चाहिँ वक्तव्य वा सानातिना मतलब चाहिँ प्रतिक्रियाहरूतर्फ धेरै दिने समय हामीसित छैन। हामी अब आर्थिक विकासकै बाटोमा केन्द्रित हुनुपर्छ र विकासका सम्भावनाहरूलाई, विकासका मतलब चाहिँ विभिन्न क्षेत्रहरूलाई हामीले पहिचान गरेर ती सम्भावनाहरूलाई जति सके छिटो प्रभावकारी ढङ्गले लिएर जानुपर्छ। त्यो छिटो लिएर जाने कुरामा हामीसित केही समस्याहरू छन्, ती समस्याहरूलाई हामीले समाधान गरेर जानुपर्छ। त्यसभित्रको एउटा समस्या हाम्रो के हो त भन्दाखेरि हामीले जुन गतिमा यो विकासलाई
लिएर जान चाहिरहेका छौँ। त्यो गतिमा हाम्रा कतिपय आन्तरिकै कारणहरूले पनि हामी अगाडि बढ्न नसकिरहेको एउटा स्थिति छ। त्यसलाई सुधारेर अगाडि जानुपर्छ। त्यसको विकल्प हामीसित छैन। म अर्को विषयमा प्रवेश गरेँ। अहिले भेनेजुएलाको प्रकरणलाई लिएर चाहिँ अन्तर्राष्ट्रिय राजनीति चाहिँ दुई खेमामा विभाजित भएको देखिन्छ। नेपालले पनि आफ्नो स्ट्यान्ड क्लियर गरेको देखिन्छ भेनेजुएला प्रकरण, भेनेजुएलाको सङ्कटको बारेमा। हाम्रो जस्तो मुलुक भेनेजुएला प्रकरणमा बोल्नु जरुरी थियो? म तपाईँलाई के भन्न चाहन्छु भने अब जरुरी थियो थिएन, हामी सबै अन्तर्राष्ट्रिय घटनाक्रममा हामीले बोलेका छैनौँ। कुनै कुनैमा कहिलेकाहीँ बोल्ने गरिन्छ, नत्र आधारभूत रूपमा हामीले चाहिँ बोल्ने गरेका छैनौँ। तर बोल्दाखेरि हामीले बोल्ने चाहिँ के हो त, यसमा हामीले ख्याल गर्नुपर्छ। बोल्दाखेरि हामीले बोल्ने कुरा के हो त भनेर भन्दाखेरि हाम्रो मुलुक, खास गरी सरकारको कुरा गरिरहेको छु म यसमा तपाईँलाई, सरकारले बोल्नुपर्ने जुन 5 दिन 6 दिनसम्म त सरकार बोलेन। 5 दिन 6 दिनसम्म भेनेजुएलामा घटना घटेको 5 दिन 6 दिनसम्म सरकार नबोलेर त्यसपछि एउटा बोल्ने अवस्था आइपर्यो। सन्दर्भ त्यस्तै हुन गयो। त्यो सन्दर्भका कारणले गर्दा हामीले बोल्यौँ। हामीले बोलेको कुरालाई पनि विवादमा तान्ने एक किसिमको कोसिस भइरहेको छ। अर्थात् सरकारले बोलेको कुरालाई, जुन कुरा चाहिँ म अनुचित ठान्छु। हामीले हाम्रो विदेश नीतिका मामलामा अथवा अरू घटनाहरूकै बारेमा पनि हामीसित समग्र एउटा नीति छ। त्यो नीति भने के हो भने हाम्रो विदेश नीतिका केही आधारभूत पक्ष छ। त्यो आधारभूत पक्षमा कहिल्यै पनि कुनै पनि घटनाबाट प्रभावित भएर हामी गर्न सक्दैनौँ। त्यो भनेको के हो त भनेर भन्दा हामी चाहिँ पञ्चशीलका सिद्धान्तलाई हामीले हाम्रो विदेश सम्बन्धको आधार मानेका छौँ। हामीले असंलग्नताका सिद्धान्तहरू, असंलग्नताको अभियान कमजोर भयो होला, असंलग्नताको अभियान हिजो जति बलियो थियो शीतयुद्धकालमा अहिले कमजोर भएर गए पनि त्यसका आधारभूत सिद्धान्तलाई हामीले आत्मसात गरेका छौँ। हामीले संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई हाम्रो विदेश नीतिको आधारभूत पक्ष मानेका छौँ। यो हाम्रो सैद्धान्तिक पक्ष हो, जुन कुरा हामीले हाम्रो संविधानमा पनि उल्लेख गरेका छौँ। हाम्रो संविधानले हामीलाई हाम्रो विदेश नीतिका मामलामा आधारभूत रूपमा यी कुराहरू भन्छ। यी कुराहरूका आधारभूत पक्ष के हुन् त भनेर भन्दा आजको संसारमा, खास गरी दोस्रो विश्वयुद्ध पछिको संसार, संयुक्त राष्ट्रसङ्घको गठन पछिको विश्व व्यवस्था केबाट गाइडेड छ भन्दाखेरि मुलुकहरूका बीचको सम्बन्ध, मुलुक भौगोलिक रूपमा सानो होस् या ठुलो, आर्थिक रूपले सम्पन्न होस् या विपन्न, जनसङ्ख्याको हिसाबले धेरै होस् या थोरै, सामरिक हिसाबले बलियो होस् या कमजोर, जेसुकै भए तापनि स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक छ भने एउटा स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुक र अर्को स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचको सम्बन्ध पारस्परिक सम्मान, पारस्परिक समानता, पारस्परिक सहयोग, पारस्परिक हित र एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, अर्थात् एकले अर्काको आन्तरिक मामलामा हस्तक्षेपको सिद्धान्त अँगालेर हामी अन्तर्राष्ट्रिय सम्बन्ध अगाडि लिएर जान्छौँ भन्ने आजको मैले अहिले भनेको पञ्चशीलको सिद्धान्त, नामको मतलब चाहिँ सिद्धान्त, नन एलाइन मुभमेन्टको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारभूत पक्ष भनेका यी कुराहरू हुन्। यो आधारभूत पक्षमाथि रहेर नै हामीले हाम्रो विदेश नीतिका मामलामा वा अरू कुनै कुराका बारेमा हामीले भन्ने हो। हाम्रो परराष्ट्र मन्त्रालयले जारी गरेको वक्तव्यमा मूलभूत रूपमा पहिलो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकभित्रको त्यहाँको विवाद, त्यहाँको समस्या समाधान गर्ने त्यहाँका आन्तरिक जनताले नै हो, तिनीहरू नै निर्णायक हुन् भनेका छौँ हामीले। त्यसमा भनेपछि हाम्रो मैले अहिले भनेको तपाईँहरूको अहिलेको पछिल्लो चाहिँ भेनेजुएला प्रकरणमा चाहिँ 4वटा विज्ञप्ति आयो। पहिलो विज्ञप्ति निकाल्नुभयो अध्यक्षज्यूले, प्रचण्डज्यूले, त्यसपछि चाहिँ सरकारको विज्ञप्ति आयो, त्यसपछि पुनः प्रचण्डजीको विज्ञप्ति आयो र पछिल्लो विज्ञप्ति तपाईँको पार्टीले पनि स्ट्यान्ड क्लियर गर्यो। यो 4वटा विज्ञप्तिको तात्विक भिन्नता र मेसेज एउटै थियो वा फरक फरक? म त्यही भन्दैछु तपाईँलाई, म त्यहीँ आउँदैछु। हामीले सरकारका तर्फबाट दिएको विज्ञप्तिको पहिलो पक्ष हामीले सार्वभौम सत्ता सम्पन्न मुलुकका बीचको कुरालाई त्यहाँ जोड गरेका छौँ। मैले किन त्यो गरेँ भन्दा पनि हाम्रो संविधान, हामीले लिएको विदेश नीति र अन्तर्राष्ट्रिय अहिलेको मतलब चाहिँ व्यवस्था अनुसार यो गऱ्यौँ। दोस्रो हामीले के भन्यौँ भने त्यहाँको समस्या समाधान शान्तिपूर्ण बाटोबाट र लोकतान्त्रिक विधिबाट हुनुपर्छ भन्यौँ हामीले। हामी लोकतन्त्रमा विश्वास गर्ने भएका कारणले गर्दा लोकतान्त्रिक विधिलाई हामीले भन्यौँ र अर्को हामीले के भन्यौँ भने हिंसाबाट होइन शान्तिबाट त्यहाँको चाहिँ समस्या समाधान हुनुपर्छ भन्यौँ। भनेपछि हाम्रो विज्ञप्ति अर्थात् सरकारको विज्ञप्ति कहाँनिर त्रुटि रह्यो त? यो त हाम्रो त एकदमै स्थापित मान्यता हो। यसो गर्दा अहिले कुन मुलुकको भनाइसित मिल्यो कुनसित मिलेन भन्ने कुरालाई हामीले हेर्न सक्दैनौँ।
यो त हाम्रो अत्यन्त फन्डामेन्टल कुरा हो। हाम्रो विदेश मामला सम्बन्धी हामीलाई संविधानले पनि, संविधानको मर्म र भावना अनुसार संविधानले पनि निर्देशित गरेको विषय हो र सँगसँगै के हो भन्दाखेरि हाम्रो विदेश नीतिका आधारभूत पक्ष हो। हामीले असमताको सिद्धान्त, हामीले सार्वभौमताको विषय, हामीले मतलब चाहिँ शान्तिपूर्ण ढङ्गले समस्या समाधान हुनुपर्छ भन्दा र त्यो लोकतान्त्रिक विधिद्वारा हुनुपर्छ भन्ने कुराले अहिले कुन चाहिँ मुलुकलाई भनेको कुरा चाहिँ मिलो भन्ने कुरासित हामीले हेर्नु हुँदैन। हामीले यो हाम्रो आधारभूत कुराहरू हुन्, खम्बा हुन् हाम्रो विदेश नीतिका, यो खम्बाबाट दायाँ बायाँ हुनु हुँदैन भन्ने कुरामा हामी अडिनुपर्छ। त्यसैबाट निर्देशित छ हाम्रो अहिलेको वक्तव्य। अब तपाईँले जुन 4वटा वक्तव्यको कुरा गर्नुभयो, सुरुमा नेकपाको अध्यक्षले एक हिसाबको वक्तव्य दिनुभयो, त्यसले एक किसिमको मतलब चाहिँ अलिकति अन्यलता अस्पष्टताहरू सिर्जना गर्यो। त्यसपछि सरकारले आफ्नो पोजिसन बनायो। म अहिले अध्यक्षले दिएको वक्तव्य के थियो कस्तो थियो त्यो त्यसमा डिटेलमा जान चाहन्न। त्यसपछि तपाईँ 3टा वक्तव्य हो, 4वटा होइन। त्यसपछि पछिल्लो वक्तव्य के आयो भनेर भन्दाखेरि पार्टीको तर्फबाट सचिवालयको बैठकै बसेर हिजो के वक्तव्य आयो भनेर भन्दाखेरि कि अब हामीले हिजो वक्तव्य आयो जुन जसरी आयो र जे विषयसित आयो त्यो विषय मैले अघि भनेकै विषयसित जोडिएका विषयसित आएको छ। त्यसो भएको हुनाले हामी हाम्रो आधारभूत कुराहरू अर्थात् हामी हाम्रा सबै मित्र राष्ट्रहरूसित, त्यसभित्र पनि अझ शक्तिशाली राष्ट्रहरूसित हामी सम्बन्धलाई राम्रो गर्न चाहन्छौँ। हाम्रा नजिकका छिमेकीहरू, त्योभन्दा अलि प्रतिरका छिमेकीहरू र संसारका सबै मित्र राष्ट्रहरूसितको हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ। त्यसमाथि पनि अमेरिकासितको सम्बन्ध हाम्रो त धेरै राम्रो सम्बन्ध रहिआएको छ। किनभने बेलायतपछि हामीलाई कूटनीतिक सम्बन्ध अथवा कूटनीतिक मान्यता सरकारमाथि अहिले चाहिँ आम रूपमा सरकारमाथि सडकमा एकदमै चाहिँ टड्कारो रूपमा देखिएको असन्तुष्टि के हो भने भेनेजुएलाको प्रकरणमा बोल्न सक्ने सरकारले डोक्लामको इस्युमा किन चाहिँ आफ्नो स्ट्यान्ड क्लियर नगर्या, आम रूपमा चाहिँ सिरियाको विषयमा किन नबोल्या, अफगानिस्तानको विषयमा किन नबोलेको, त्यसै गरी म्यानमारको इस्युमा, श्रीलङ्काको आन्तरिक राजनीतिक क्राइसिस हुँदा साउदी अरब, दुबई, कतार लगायतका जस्ता मुलुकहरूलाई आर्थिक नाकाबन्दी गर्दा चाहिँ कहीँ पनि बोलेनौँ। लिपुलेखको बारेमा इभेन चाहिँ राजनीतिक दलहरू बिच एकमतता नहुँदा चाहिँ हामीले चाहिँ आफ्नो स्ट्यान्ड 2टा देश मिलेर चाहिँ लिपुलेखमा चाहिँ आफ्ना चाहिँ सहमति सम्झौताहरू गरिरहँदा त्यो हाम्रो भूमि चाहिँ त्यहाँ चाहिँ मिचिने काम भइरहँदा हामीले बोलेनौँ। तर भेनेजुएलामा चाहिँ किन बुझेँ? मैले अघि नै तपाईँलाई भने सबै विषयमा बोल्न जरुरी नपर्न सक्थ्यो। भेनेजुएलाका बारेमा पनि हामीले नबोल्न पनि सक्थ्यौँ होला, त्यस्तो एउटा स्थिति हुन्थ्यो होला। तर परिस्थिति त्यसरी गयो जसले गर्दा सरकारले आफ्ना कुरा बाहिर ल्याउनु पर्यो। मैले अघि भने नि त तपाईँलाई, पहिलो वक्तव्य आयो त्यसले एक किसिमको अस्पष्टताहरू सिर्जना गर्यो। त्यो अस्पष्टताहरूलाई मतलब चाहिँ के हो भनेर प्रश्न पार्नुपर्ने अवस्थामा सरकार पुगेपछि सरकारले आफ्नो स्थापित मान्यता अनुसार वक्तव्य दियो। यसमा सरकार पहिलोपटक प्रधानमन्त्री स्वयं मतलब चाहिँ दावोसबाट फर्किँदाखेरि एयरपोर्टमा प्रश्न सोधेको थियो नि पत्रकारहरूले, तर प्रधानमन्त्रीले त भन्नुभयो म अहिले यस विषयमा बोल्दिनँ भन्नुभएको थियो। उहाँले त्यहाँ बोल्नु भएन नि त। त्यसको अर्थ नि बुझ्नु पऱ्यो नि त मान्छेहरूले। हामीले किन बोल्नु पऱ्यो भन्ने मात्रै क्वेसन गर्ने हो र कुन अवस्थामा सरकार बोल्ने उसमा पुग्यो भन्ने कुरा, त्यसको लागि 5 दिनसम्म मतलब चाहिँ सरकार बोलेको थिएन। प्रधानमन्त्री काठमाडौँ उत्रेको 5 दिनसम्म त सरकार बोलेको थिएन। 5 दिनपछि एउटा बोल्नुपर्ने अवस्था आयो। बोल्दाखेरि पनि हामीले कुनै गल्ती गरेर बोलेका छैनौँ। हामीले हाम्रो अत्यन्त स्थापित हाम्रो संविधान हामीले लिएका नीतिअनुसार बोलेका छौँ। यसमा हामी दायाँ बायाँ कतै पनि टिल्ट भएका छैनौँ। त्यो हाम्रो अहिले भनाइले कसलाई फाइदा पुग्यो र कसलाई पुगेन भनेर अहिले जुन व्याख्या भइरहेको छ पत्रकारहरूका तर्फबाट अथवा विभिन्न ढङ्गले व्यक्तिहरूले व्याख्या गरेका छन्, आफूलाई विदेश मामलाका जानकार भन्ने साथीहरूले पनि, उहाँहरूलाई म के प्रश्न राख्न चाहन्छु भने त्योभन्दा फरक वक्तव्य सरकारले के चाहिँ दिनु पर्थ्यो होला त, एउटा यो विषय हैन, उहाँहरूले मतलब चाहिँ बोल्नुपर्ने। दोस्रो म तपाईँलाई के भन्न चाहन्छु भने हो सबै विषयमा हामी बोलेका छैनौँ, तर तपाईँले फेरि अर्को के चाहिँ त्यहाँ सबै ठाउँमा राख्नु हुँदैन भने हामीले लिपुलेखको बारेमा नबोलेको त्यस्तो होइन। लिपुलेखको बारेमा त हामीले आयोग बनाएर मतलब चाहिँ परराष्ट्र मन्त्रालयले तत्कालीन त्यतिखेरको महेन्द्रबहादुर पाण्डे परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा टिम बनाएर हामीले एउटा रिपोर्ट बनाएका छौँ र हामीले कतिपय विषयलाई क्वाइटली डिप्लोमेटिक च्यानल थ्रु मतलब चाहिँ हाम्रा म्यासेजहरू पठाएका छौँ र हामीले भनेका छौँ हाम्रो पोजिसनका बारेमा। त्यसमा त काम नभएको होइन। त्यस्तै हामीले लिम्पियाधुरादेखि लिएर तपाईँको चाहिँ कालापानीसम्मको समस्याका बारेमा हामी नै होइनौँ पहिलो, केपी ओली स्वयं वर्तमान प्रधानमन्त्री हो जसको पालामा सबभन्दा पहिलो कार्यदल बनेको थियो 2000 मतलब चाहिँ 50-51 सालमा, र त्यसले नै पत्ता लगाएको हो कि वास्तवमा कालापानीमा भारतीय सेना छन् भन्ने कुरा। न त त्योभन्दा अगाडि कसैले भनेकै थिएन, कुनै डकुमेन्ट थिएन नि तपाईँ चाहिँ।
पहिलो डकुमेन्ट नै उहाँको कार्यदलले निकालेर ल्यायो कि यो चाहिँ हाम्रो भूभाग हो र यो भूभागमा यसरी 1962 देखि मतलब चाहिँ के अरे भारतीय सेनाहरू बसिआएका छन्, यो त रहनु हुँदैन भन्ने कुराको चाहिँ आवाज उठाएको हो। जे सन्दर्भमा त्यसो त म तपाईँलाई के भन्न चाहन्छु भने यस्तो होइन, त्यसो त सबै विषयलाई एउटै बास्केटमा लिएर आएर एकै ठाउँमा एउटा घटनाको विषयलाई मतलब चाहिँ सबैतिरबाट ल्याएर यो किन भयो भनेर अनि त्यसपछि फेरि यसलाई चाहिँ विदेश मामला जस्तो संवेदनशील विषयमा यो खालको गर्ने काम गर्नु हुँदैन। विदेश मामला भनेको अत्यन्त संवेदनशील विषय हो। यो घटनाक्रमहरू अगाडि बढेपछि तपाईँहरूले चाहिँ सरकारले चाहिँ एउटा ब्रिफिङको लागि चाहिँ सबै कूटनीतिक निकायहरूका व्यक्तित्वहरूलाई चाहिँ एक ठाउँमा डाकेर चाहिँ तपाईँहरूले चाहिँ ब्रिफिङ गर्नुभयो। तर यो विषयबाट यो भेनेजुएला प्रकरणमा बोलिसकेपछि सबैभन्दा बढी चाहिँ अलिकति असन्तुष्टि देखाएका अमेरिकी राजदूतको त्यहाँ उपस्थिति भएन। यसलाई चाहिँ कूटनीतिक रूपमा चाहिँ कसरी लिने? त्यसलाई त्यस्तो ठुलो रूपमा लिनु जरुरी छैन। उहाँले अघिल्लो दिन परराष्ट्र मन्त्रीलाई भन्नुभएको थियो म भोलि आउन पाउँदिनँ भनेर भन्नुभएको थियो। उहाँले आफ्नो डिसिएम जुन सेकेन्ड पर्सन उहाँको होइन डेपुटी चिफ अफ मिसन भनेर भन्छ उहाँलाई पठाउनु भयो। उहाँले सक्रिय सहभागिता जनाउनु भयो। त्यहाँ उहाँले प्रश्न पनि सोध्नुभएको थियो हाम्रा मन्त्रीज्यूहरूलाई र त्यस अनुसारको मतलब चाहिँ इन्टरेक्सनमा भाग लिनुभयो भनेपछि यसलाई एकदम राजदूत आएन त्यसो हुँदा डिसिएम पठायो यस्तो भयो भनेर धेरै गर्नुपर्ने जरुरी छैन। दुई, तेस्रो हामी मतलब चाहिँ अमेरिकी सरकारसित अमेरिकाको यहाँको दूतावासका मतलब चाहिँ राजदूतसित कर्मचारीहरूसित विभिन्न हिसाबको सम्पर्क छलफलमा छौँ। हिजो मात्रै पनि परराष्ट्र मन्त्री र अमेरिकन राजदूतले एउटै फोरम प्रयोग गरेर मतलब चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ। हाम्रो सम्बन्धको थुप्रो मैले अहिले तपाईँलाई भन्दै थिएँ तपाईँले रोक्नुभयो। हामी चाहिँ अमेरिकासितको सम्बन्ध भनेको हाम्रो दोस्रो कूटनीतिक सम्बन्ध मतलब चाहिँ स्थापित भएको मुलुक हो बेलायतपछिको। हाम्रो यति लामो र अमेरिकाले हामीलाई विभिन्न समयमा विभिन्न किसिमका सहयोग गरेको छ। कतिपय मामलामा त अत्यन्त निर्णायक सहयोग गरेको जस्तै तराईबाट मलेरिया उन्मूलनका लागि अमेरिकाको सबभन्दा ठुलो सहयोग छ। परिवार नियोजन सम्बन्धी कार्यक्रमका लागि ठुलो सहयोग उसले गरेको छ देशव्यापी रूपमा। त्यसबाहेक अरू हाम्रो पूर्वाधारको क्षेत्रमा पनि सहयोग गरेको छ, शैक्षिक क्षेत्रमा सहयोग गरेको छ, नयाँ शिक्षा आयोजन कार्यक्रमलाई अगाडि बढाएर लिएर जानका लागि उसको ठुलो सहयोग रह्यो र हाम्रो फेरि जनस्तरमा पनि अत्यन्त राम्रो र घनिष्ठ सम्बन्ध भएको मुलुक छ। अनि एउटा मतलब चाहिँ कुनै विषयमा अलिअलि अस्पष्टता रह्यो भन्ने बित्तिकै अब नेपाल र अमेरिकाको सारा पहाडै खसे जस्तो गरी आकाशै खसे जस्तो गरी जुन खालको यहाँ बनाउन खोजिएको छ त्यस्तो हुन्छ? हुँदैन, कहीँ पनि हुँदैन। कहिलेकाहीँ जीवन्त सम्बन्ध भएका दुईटा मुलुकका बीचमा तपाईँले त्यो द्विपक्षीय रूपमा केही कुरामा अस्पष्टता हुन सक्छन्, पोजिसनहरू कुनै कुरामा फरक उत्पन्न हुन सक्छन्। त्यो पनि हाम्रा मामलामा अहिले त्यस्तो भएको पनि छैन सरकारको तहबाट म भन्न चाहन्छु। त्यस हुनाले यसलाई त्यस हिसाबबाट मतलब चाहिँ बनाउन खोजिने त्यसलाई अलिकति तन्काएर यसलाई चाहिँ मतलब किनभने विदेश मामला अहिलेसम्म चाहिँ सबैभन्दा सबल यो सरकारको एउटा महत्त्वपूर्ण सबल पाटो हाम्रो के हो त भन्दा विदेश मामला हो। त्यो सबल पाटोलाई कहीँ कतै मतलब चाहिँ खोट लाउन सकिन्छ कि भनेर अहिले खोजी यसलाई तन्काई लाने खालको जुन खालको एउटा प्रयत्न हुन खोजेको छ म त्यसबाट त्यस्तो हुन्छ भन्ने देख्दिनँ। यो विषयमा अर्को प्रश्न गरे आम रूपमा समाचार माध्यमहरूमा यो चाहिँ एकदमै चाहिँ व्यापक रूपमा आयो, औपचारिक रूपमा यो तपाईँ अझै क्लियर गरिदिनुहोस्। हाम्रो अमेरिकामा रहनुभएका राजदूतलाई चाहिँ डिसीमा बोलाएर यो प्रकरणपछि स्पष्टीकरण लियो। अरे यो विषय चाहिँ कति सत्य हो र यो चाहिँ कतिको चाहिँ यो विषय चाहिँ सत्यता नजिक छ? स्पष्टीकरणको बारेमा मैले सुनेको छैन। उहाँको भेटघाट भएको कुरा जायज हो। उहाँले विभिन्न चरणमा सर्छ, त्यो त स्वाभाविक हुन्छ नि। तपाईँ क्यापिटलमा तपाईँको प्रतिनिधि राखिसकेपछि के हो कुरा, के भएको हो, कसरी गयो, यसरी आयो नि भनेर मतलब चाहिँ छलफल हुने कुरालाई अन्यथा मान्नु हुँदैन। यहाँको राजदूतले हाम्रो परराष्ट्र मन्त्रीलाई भेटिरहनु भएको छ, यहाँका मतलब चाहिँ अरू कर्मचारीहरूले विभिन्न च्यानल मार्फत विभिन्न व्यक्तिहरूलाई भेटिरहेका छन् भने त्यसै गरी त्यहाँको हाम्रो मतलब चाहिँ राजदूत या त्यहाँका मतलब चाहिँ अरू स्टाफहरूसित भेटघाट र कुराकानी भएको हुनसक्छ। मलाई औपचारिक रूपमा जानकारी छैन यद्यपि, तर म यसलाई त्यस्तो एकदम परराष्ट्र मन्त्रालयले के अरे अमेरिका र मतलब चाहिँ त्यहाँको राजदूत र हाम्रो राजदूत र त्यहाँका स्टेट डिपार्टमेन्टका मान्छेका बिचमा कुराकानी हुने कुरालाई नै एकदम त्यो पनि त लिनुपर्ने जरुरी हुन्छ र भयो होला। कुराकानी भयो, उहाँहरू के अस्पष्ट हुनुभयो होला, उहाँले स्पष्ट पारिदिनु भयो होला भएको थियो भने पनि। त्यसो हुँदा म चाहिँ यसलाई त्यस किसिमले मात्रै बुझ्न चाहन्छु र त्यस किसिमको मात्रै हो। हामीले म फेरि पनि तपाईँलाई अन्त्यमा के दोहोऱ्याउन चाहन्छु भने हामीले हाम्रो विदेश नीतिका आधारभूत पक्षमाथि कहीँ पनि आघात गरेका छैन सरकारको तर्फबाट। म भन्न चाहन्छु त्यो भएको छैन र अब त्यो हुनु पनि दिनु हुँदैन, हुनु पनि हुँदैन। हामी सबै अहिले हाम्रो प्रधानमन्त्रीले भनिरहनु भएको छ वी आर फ्रेन्ड टु अल होइन, र हामी कसैको पनि मतलब चाहिँ शत्रु कसैको पनि होइनौँ। इन्मिटी टु नन, फ्रेन्ड्स टु अल, यो हाम्रो नीति हो। हामी त्यो नीतिअनुसार अत्यन्त सन्तुलित र अत्यन्त व्यवस्थित र अलिकति फराकिलो ढङ्गबाट हामीले हाम्रो यो विषयलाई अगाडि बढाइरहेका छौँ। अब यसमा मलाई लाग्छ यहाँभन्दा धेरै बोल्नुपर्ने विषय त्यस्तो छैन होला जस्तो लाग्छ। तपाईँ धेरैलाई लाग्दो हो, धेरैलाई चाहिँ यो लागेको छ र धेरैलाई चाहिँ यो चाहिँ शङ्काले लङ्का डढाउँछ भन्छन् नि कहिले काहीँ। धेरैलाई लाग्दो हो नेपालले त अमेरिकाको विरुद्धमा युद्ध नै सुरु गरियो कि क्या हो? नेपाल र भारतको सम्बन्ध त अब त एकदमै युद्ध
हुने अवस्थामा पुगिसक्यो कि क्या हो? नेपाल र अमेरिकाको सम्बन्ध अहिलेको ठ्याक्कै अवस्था चाहिँ कस्तो हो र यहाँबाट चाहिँ कसरी अगाडि बढ्छ? राम्रो छ। नेपाल र अमेरिकाको सम्बन्ध अत्यन्त राम्रो अवस्थामा छ। केही विषय कहिलेकाहीँ आउन सक्छन्। राम्रो सम्बन्ध हुँदा पनि तपाईँको अत्यन्त फराकिलो बहुआयामिक सम्बन्ध भइरहेको बेलामा कुनै सम्बन्धमा चाहिँ समस्या आयो भने पनि त्यो टेबलमा बसेर टुङ्ग्याउन सकिने अवस्थामा हो। यहाँ कुनै त्यसले मतलब चाहिँ एकदमै केही भइहाल्ने खालको ढङ्गबाट मान्छेले जसरी प्रस्तुत गर्न खोजेका छन् त्यो छैन। अमेरिकी राजदूत स्वयंले हिजो बोले, यहाँका हाम्रा पत्रकार र अरू साथीहरूको भन्दा त्यो अमेरिकन राजदूतले उनले ट्विट पनि गरेका छन्। अमेरिकन राजदूतले यस विषयमा त्यो कुरालाई पनि साथीहरूलाई म हेर्न अनुरोध गर्छु। त्यस्तो एकदमै भयावह भएको कुनै स्थिति छैन, सामान्य अवस्था हो। केही अस्पष्टता रह्यो भने पनि हामीसित डिप्लोमेटिक च्यानल छ, प्रोपर च्यानल छ। त्यो च्यानल मार्फत संवादहरू भइरहेका छन्, कुराकानीहरू भइरहेका छन्। त्यहाँबाट हामी त्यसलाई समाधानमा लिएर जान्छौँ। त्यस भएको हुनाले यसलाई त्यस हिसाबले तन्काइरहनुको आवश्यकता छैन। सर्टली हामीले चाहिँ इन्भेस्टमेन्ट सब्मिट गर्न लागेका छौँ, घोषणा पनि गरेका छौँ र अन्तर्राष्ट्रिय रूपमा आह्वान पनि गरेका छौँ। डाभोसमा प्रधानमन्त्रीज्यूले त्यहाँको इन्टरनेसनल कम्युनिटीसँग आग्रह पनि गर्नुभयो, आउनुहोस् हाम्रो देशमा लगानी गर्नुहोस्, हामी चाहिँ इन्भेस्टमेन्ट सब्मिट गर्दैछौँ, तपाईँहरूलाई चाहिँ वेलकम छ भन्नुभयो। पछिल्लो कालखण्डमा पछिल्लो घटनाक्रम जसरी चाहिँ मुलुकमा चाहिँ इन्टरनेसनल कम्युनिटीहरूसँगको सम्बन्धको सवाललाई चाहिँ हामीले एक किसिमले चाहिँ विवादित बनाउँदै लगेका छौँ वा कुनै यो र त्यो बाहनामा जुन चाहिँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ क्रिएट भएको छ, नेपाल इन्भेस्टमेन्ट समिट यसको भिक्टिम्स हुन्छ कि हुँदैन? हुँदैन। यो हुनुपर्ने कुनै कारण पनि छैन। तपाईँलाई म एउटा थप के भन्न चाहन्छु भने हामी सघन हिसाबले हाम्रो फरेन डिप्लोमेटिक मिसनसित कुराकानी गरिरहेका छौँ। आज मात्रै पनि प्रधानमन्त्रीले 3 जना राजदूतसित भेटघाट गर्नुभयो। बेलायती राजदूत भेट्न आउनुभयो, साउदी अरेबियाको राजदूत भेट्न आउनुभयो र फ्रान्सको राजदूत भेट्न आउनुभयो। 3 वटा राजदूतसित हाम्रो कुराकानी भएको छ आज मात्रै। परराष्ट्र मन्त्री मैले भनिहालेँ तपाईँलाई, उहाँहरूले पनि परराष्ट्र मन्त्रालय स्वयंले सघन भेटघाट र कुराकानी गरिरहेको छ। अर्थ मन्त्रालयले सघन कुराकानी र भेटघाट गरिरहेको छ। अन्तर्राष्ट्रिय मतलब चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू, वित्तीय संस्थाहरू, वर्ल्ड ब्याङ्क होस् या IMF होस् या ADB होस् या AIIB होस्, यी सबै संस्थाहरूसित मतलब चाहिँ सघन किसिमका कुराकानी गरेका छन्। द्विपक्षीय रूपमा, बहुपक्षीय रूपमा हामी यो समिटका आफ्नो आन्तरिक गृह कार्य पनि तयार गरिरहेका छौँ। त्यो गृह कार्य सँगसँगै हामी अन्तर्राष्ट्रिय समुदायका बिचमा पनि पुगिरहेका छौँ। त्यसो हुनाले एउटा घटनामा एउटा मतलब चाहिँ कुनै कुरामा त्यो पनि सरकारका तर्फबाट कुनै त्रुटि नभएको अवस्थामा यसलाई यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा विषय बनाएर यसलाई अलिकति बढाइ चढाइ गर्ने खालको जुन भएको छ, मेरो अनुरोध के छ भने त्यसरी हामी नजाउँ। त्यसले मुलुकलाई हित गर्दैन। मुलुकको हित हामी सबैले चाहेका छौँ नि, सत्तामा हुनेको पनि। यो विषयले म टुङ्ग्याउनु भन्दा अगाडि अन्तिममा सोधे यो विषयले बढी नै भयो तपाईको, यो बढी महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा, हाम्रो परराष्ट्र नीतिको सम्बन्धको सवालमा सत्तारूढ र प्रतिपक्षको फरक धारणा र फरक भनाइ आउनु आफैमा यो चाहिँ हास्यास्पद र अलिकति चिन्ताको विषय देखिन्छ। परराष्ट्र नीतिको सवालमा हामी चाहिँ एकमत किन हुन नसकेको? त्यो हाम्रो दुर्भाग्य हो। विगतदेखि नै हामी त्यस्तो हुँदै आएका छौँ र हामी सत्तामा हुँदा एउटा कुरा, बाहिर हुँदा एउटा कुरा गर्छौँ। हामीलाई कुनै देश खुसी भइदिएपछि मतलब चाहिँ आफ्नो आधारभूत कुरा पनि आफूले त्यसलाई बिर्सिँदा पनि हुन्छ भन्ने खालको कहिलेकाहीँ हामी त्यस्तो पनि हुने गर्छौँ। त्यस्तो हुनु हुँदैन। भोलिका दिनमा खास गरी हामीले एउटै परराष्ट्र नीति, एउटा मुलुकको परराष्ट्र नीति भनेको एकै हुनुपर्छ भन्ने कुरालाई नै अगाडि बढाएर लिएर जानुपर्छ। सरकारको तर्फबाट त्यो प्रयत्न गर्नका लागि मलाई लाग्छ परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री स्वयंले पनि त्यसका बारेमा सोच बनाइरहनु भएको छ। हामी कति परसम्म त्यसरी जान सक्छौँ, हाम्रो कोसिस जारी रहनुपर्छ र यो मुलुकको हितका लागि, हाम्रो मुलुकको दीर्घकालिकताका लागि पनि हामीले परराष्ट्र नीतिका मामलामा आफ्नो घरलाई विभाजित गर्नु हुँदैन। हामी अरू विषयमा धेरै विवादित गरौँ, झगडा गरौँ, तर आधारभूत मतलब चाहिँ मुलुकको हितका कुराहरूमा यो गर्नु हुँदैन। हिजो नाकाबन्दीका बेलामा हामी विभाजित भए बापत हामीले कति अप्ठ्याराहरू सहनु पर्यो। संविधान ल्याउने बेलामा हाम्रा बिचमा भएको विभाजनले हामीलाई कति ठुलो समस्या बनायो। ती खालका समस्याबाट अब हामी माथि उठ्नुपर्छ। जनमत पनि त्यसको पक्षमा छ र हामी त्यसरी अगाडि जानुपर्छ। सरकारको बारेमा त्यसका लागि पहल पनि गर्नुपर्छ। सरकार लगभग बनेको 1 वर्ष भएको छ। 1 वर्षको समयावधिमा कतिपय घटनाक्रमहरू यसरी अगाडि बढेका छन् कि सरकार ब्याकमुटमा छ कि जस्तो चाहिँ देखिन्छ। आम रूपमा प्रतिपक्षी पनि सरकारमाथि निकै आक्रामक भएको देखिन्छ। आम रूपमा यति बेला साँच्चीकै सरकारलाई काम गर्न अप्ठ्यारो हो वा सरकार चाहिँ यो र त्यो बहानामा अल्झेको हो? बहानामा के पनि अल्झिएको छैन। हामीले सरकार कुन अवस्थामा आयो भन्ने कुरा अलिकति फर्केर हेर्नै पर्छ। हामीमा के चलन छ भने
तल आफूले मतलब चाहिँ हिजो उठाएका आकाङ्क्षाका कति कुरा पुरा भए भन्ने मात्रै कुराबाट हेरेर हुँदैन। हामी जति बेला सरकारमा आएका थियौँ त्यति बेला हामीले संविधान बनाएको 2 वर्ष भएर निर्वाचन त भएको थियो, तर संविधान अनुसारका कानुनहरू जुन बनाउनलाई हिजो 2 वर्ष समय छुट्याइएको थियो त्यो बेला हामीले कुनै पनि कानुन बनाएनौँ। यो सरकार आइसकेपछि ती सबै कानुन हामीले बनाउनु पर्यो। त्यसभित्र पनि हामीसित केही समय सीमाका कानुनहरू थिए, जस्तो हामी सरकारमा फागुनमा आयौँ र हामीसित असौज 3 गतेभित्र कुनै पनि हालतमा मौलिक हकसित जोडिएका कानुनहरू बनाइ नै सक्नुपर्ने थियो। हामी त्यति बेला कुनै एउटा पनि कानुन बनेको थिएन, त्यो कानुन बनाउने काम भयो। अहिले पर्सि फागुन 21 गते जति बेला मतलब चाहिँ संसद बसेको 1 वर्ष पुग्छ, त्यो वर्षभित्र पुग्दाखेरि हामीले झन्डै तपाईँको चाहिँ 300 वटा कानुन चाहिँ केही संशोधन केही नयाँ कानुन बनाउनु पर्ने अवस्था छ र हामी सघन हिसाबले सरकार यो बिचमा कानुन बनाउने यो एउटा अत्यन्त जिम्मेवारीपूर्ण, त्यो कानुन बनाउनु भनेको के हो भने संविधानको कार्यान्वयन हुनु हो। संविधानको कार्यान्वयन हुनु भनेको के हो भने लोकतन्त्र के अरे संविधान लोकतन्त्र संस्थागत गर्ने कुरा, हामीले प्राप्त गरेको उपलब्धि र त्यसलाई संस्थागत गर्ने कुरा हो। यो संस्थागत गर्ने कुराको जति पनि समय यसले खाने, जति पनि हाम्रो साधन स्रोत यसको पक्षमा चाहिन्थ्यो, ती कुराहरूको हिजो हामी कसैले पनि अनुमान गरेनौँ। सरकार बन्यो, बहुमतको यत्रो बलियो बहुमत सरकार आइसकेपछि त यसले त फटाफट मतलब चाहिँ निर्णय गरेर जानु पर्थ्यो नि किन भन्ने एउटा प्रश्न उठेको छ। तर यो पाटोलाई हामीले नजरअन्दाज गरेको एउटा स्थिति छ, त्यो गरिनु हुँदैन। हामीले अत्यन्त आधार वर्षका रूपमा यो वर्षलाई हामीले आधार वर्षका रूपमा भनेर भनेका छौँ। त्यो आधार वर्ष भनेको 2टा कारणले, एउटा आधार वर्ष के हो भने हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। मैले अघि भने सङ्घीयता गणतन्त्र र तपाईँको चाहिँ नयाँ संविधान लोकतन्त्रका कुराहरूका आधारमा हामी नयाँ युगमा प्रवेश गरेका छौँ। त्यो एउटा आउने दशकौँसम्मका लागि यो 5 वर्ष हामीले आधार वर्षका रूपमा लिएर अगाडि जानुपर्छ, दशकौँकै लागि। अर्को आधार वर्ष यो के पनि हो भनेर भन्दाखेरि हामी 5 वर्षको सरकार हो यो मतलब चाहिँ 9 महिनामा होइन 18 महिनामा चेन्ज हुने सरकार होइन, 5 वर्षका लागि स्थायी सरकार आएको छ। यो पहिलो वर्ष मैले अघि भने कानुन पहिल्यै बनाएको थियो भने त्यो कानुनको कार्यान्वयनको कुरा चाहिँ प्रभावकारी ढङ्गले जान्थ्यो होला। आफै नै कानुन बनाउनु पर्ने भएको हुनाले अहिले हामी यो 1 वर्ष बढी कानुन बनाउने कुरामा चाहिँ आधार वर्षका रूपमा हामी रह्यौँ। यसका बावजुद पनि तपाईँले यो गत वर्षलाई तपाईँले हेर्नुभयो भने कानुन बाहेकका अरू कुराहरूमा पनि तपाईँले हेर्नुभयो भने हामीले केही इन्डिकेटरहरूलाई मात्रै हेऱ्यौँ भने पनि हामी अहिले मतलब चाहिँ यसमा हामीले गत वर्ष खेर फालेको ठहरिँदैन यो 1 वर्ष। नम्बर 1 मुलुकको अहिलेको अर्थतन्त्रको अवस्था भन्नुहोस्, मुलुकको राजस्वको उठ्तीको कुरा गर्नुहोस्, एफडिआई पोहोरको तुलनामा एफडिआई भने के हुन्छ भने एफडिआई अहिले चाहिँ पोहोरको भन्दा अलिकति कम किन भयो भन्दा एफडिआई त कहिलेकाहीँ त अरबौँ स्वाट पहिले आइहाले हुन्छ नि, अनि कुनै बेलामा अलिकति नआएको स्थिति हुन्छ। त्यो नआएको अवस्थाबाट अनि आएन कि होइन नि, त्यो त पाइपलाइनमा बसिरहेको हुन्छ नि प्रोजेक्टहरू त, इन्भेस्टरहरूले त मतलब चाहिँ प्रोसेसहरू अगाडि बढाइरहेको हुन्छ नि, त्यो भित्रिँदाखेरि त फेरि त्यो त्यसको ग्राफ त वातै माथि जाने स्थिति पनि बन्छ। त हामी एफडिआईको हिसाबले पनि पोजिटिभ उसमा छौँ। टुरिज्म इतिहासकै सबभन्दा ठुलो सङ्ख्या हामीले मतलब चाहिँ यसपालि भित्राएका छौँ र हामी अझ बढाएर अगाडि जाने अवस्थामा छौँ। एग्रिकल्चर प्रोडक्सन अथवा धानदेखि लिएर तपाईँको चाहिँ समग्र कृषितर्फको आय कुनै पनि बेलाको भन्दा राम्रो भएको छ। अनि इन्डस्ट्रियल प्रोडक्सन अथवा कच्चा पदार्थको आयात तपाईँले हेर्नुभयो हाम्रो अहिले आयात निर्यातमा चाहिँ सबभन्दा ठुलो ऊ चाहिँ केले ओगटेको छ भनेर भन्दाखेरि कच्चा पदार्थले ओगटेको छ हाम्रो आयात। किन अहिले व्यापार घाटा बढ्यो धेरै भनेर भन्दा त स्वाभाविक रूपमा यहाँ चाहिँ उत्पादनको क्षेत्र वृद्धि भयो, उत्पादनको क्षेत्र वृद्धि भइसकेपछि त्यसलाई कच्चा पदार्थ चाहियो, इन्धनको व्यवस्था गर्नु पर्यो, अनि इन्धन र कच्चा पदार्थले गर्दाखेरि हाम्रो आयातको ग्राफ चाहिँ अलिकति माथि गयो, जसले गर्दाखेरि के भएको छ त भन्दा त्यसको चाहिँ सकारात्मक पाटो भनेको उत्पादनको क्षेत्र वृद्धि भएको छ र विस्तार भएको छ। यसरी तपाईँले यी खालका कुराहरूलाई हेर्नुभयो भने आधारभूत तहमा हामी सकारात्मक दिशातर्फ उन्मुख भएका छौँ। तर प्रतिपक्षले के भने भ्रष्टाचार, सुशासन, शान्ति सुरक्षा लगायतका विषयमा सरकार ब्याकफुटमा देख्छ। म त्यहीँ आउँदैछु तपाईँलाई। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने हिजो नै हामी मतलब चाहिँ धेरै टाढै जान्न चाहन्न म, राजदूत नियुक्ति हुँदा के विवाद आउँथ्यो हाम्रो मुलुकमा, हामी त छिटो बिर्सिन्छौँ। राजदूत नियुक्ति हुँदा पैसा खायो भनेर नियुक्ति भएको राजदूतलाई क्यान्सल गर्नु पर्यो होइन हिजो। आज त्यो कुरा सुन्नु भएको छ तपाईँले, कुनै एउटा राजदूतको विवाद आयो, कुनै एउटा राजदूत हुँदाखेरि मतलब चाहिँ उजुरी समेत परेन भनेपछि कस्ता मान्छे हामीले छानेका रहेछौँ। हिजो आइजिपी नियुक्ति हुँदाखेरि आइजिपी प्रकरण हामीले बिर्सिसक्यौँ, तर सम्झिनुहोस् त 1-1.5 वर्ष अगाडिको आइजिपी प्रकरण हामी कुन अवस्थामा थियौँ। 4थो नम्बरको आइजिपीलाई पहिलो नम्बर बनाउन खोजेर पैसा खायो भनेर सारा बवन्डर मचिएको होइन, अदालतसम्म केस पुगेको होइन। प्रधान न्यायाधीश नियुक्ति हुँदाखेरि विवाद आउने कुरो, प्रधान न्यायाधीशको नियुक्तिमा आउने विवाद, यी सारा स्क्यान्डलहरू अहिले तुरुन्तै हामी बिर्सिने। अनि यो सरकार आएपछि कुनै एउटा यी नियुक्तिमा कुनै विवाद भएको छ, कुनै किसिमको मतलब चाहिँ समस्या उत्पन्न भएको छ? मेरिट बेसिसमा समाजमा स्थापित मुलुकका लागि हित गर्ने राम्रा मान्छेहरू आएका छैनन्। अनि यो सुशासनको पक्षमा यो सकारात्मक पाटो होइन।
अब भ्रष्टाचारकै उसमा कुरा गर्नुहुन्छ भने पनि स्क्यान्डलहरू विभिन्न व्यक्तिहरूका नाममा विभिन्न उसका नाममा यति पैसा खाए अरे या यो यति कमिसन खाए अरे यो प्रोजेक्ट लिँदा यस्तो भयो अरे भन्ने कति सुन्थ्यौँ हामी। त्यही तपाईँ फास्ट ट्र्याककै कुरा गर्नुहोस् न, फास्ट ट्र्याक चाहिँ मतलब दिनुहुन्छ र हुँदैन भन्ने कुरामा कति पैसा कताबाट के चलखेल भएका थिए त्यतिखेर। अहिले ती कुराहरू कुनै सुन्नमा परेको छ? हामीले छैन। हो, भ्रष्टाचार उन्मूलन निर्मूल गर्न सकेका छैनौँ। नियन्त्रण जुन प्रभावकारी ढङ्गले हुनुपर्थ्यो त्यो भएको छैन होला। तर अहिले अख्तियार, तपाईँ अख्तियारमा को थियो हिजो? अख्तियार प्रमुख कसरी बनाइयो? के हुन्थ्यो अख्तियारका नाममा? आज अख्तियारले एकपछि अर्को गर्दै राजनीतिक तहलाई छोएन भनेको अहिले पछिल्लो कालमा आएर 2 जना मन्त्रीलाई समेत मतलब चाहिँ राजनीतिक तहकै महत्त्वपूर्ण मान्छेहरू, त्यो त एकजना त हाम्रै पार्टीको मतलब चाहिँ केन्द्रीय सदस्य छन् अहिले, उनी समेतलाई चाहिँ भनेपछि भ्रष्टाचारका मामलामा कसैलाई पनि छुट नदिने गरी हामी अगाडि बढिरहेका छौँ। वाइड बडीको कुरो आयो, सरकारले तुरुन्तै मतलब चाहिँ छानबिन समिति बनायो। तपाईँ पार्लियामेन्ट उपसमिति विवादमा तानियो, तर छानबिन समिति चाहिँ मतलब तुरुन्त बनाएर त्यो पनि अदालतको मतलब चाहिँ रिटायर्ड न्यायाधीशको उसमा कानुनी आयोग बनाएर हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्ता कुराहरू सुशासन सम्बन्धी आएका यी कुराहरूका बारेमा हाम्रो मतलब चाहिँ ध्यान के हुन्छ भने हाम्रो नेपालीहरूको एउटा के छ भने अगाडिका घटना हामी रिसर्च गर्दैनौँ, अगाडिका कुराहरू पृष्ठभूमिमा राख्दैनौँ। अहिले जे अगाडि मतलब चाहिँ उभा छ, जे अलिकति हुन खोजेको छ त्यही कुराहरू गर्छौँ। जो साथीहरू अहिले चर्का स्वरले यी कुराहरू गरिरहनु भएको छ उहाँहरूले आफ्नो विगत फर्किनु पर्यो। अलिकति अगाडिको मात्रै फर्किनु भयो भने पनि उहाँहरूले मतलब चाहिँ पाउनुहुन्छ। शान्ति सुरक्षाकै कुरा म तपाईँलाई गर्न चाहन्छु। शान्ति सुव्यवस्थाका बारेमा अहिले आधारभूत रूपमा शान्ति सुव्यवस्थामा समस्या होइन। समस्या कहाँ हो भन्दा केही सामाजिक गतिविधिमा केही प्रतिनिधिमूलक घटनाहरू, त्यो कञ्चनपुरको निर्मलाको घटना होस् या अरू 1-2वटा मतलब चाहिँ प्रतिनिधिमूलक घटनाका कारणले गर्दाखेरि त्यसलाई अलिकति उछाल्न खोजियो। यस्ता घटना हिजोमा भएका थिएन। म यो अपराध हो, त्यो अत्यन्त जघन्य अपराध हो, त्यसलाई छुट दिनुपर्छ भन्ने म पक्षमा छैन। त्यो छानबिन पनि भइरहेको छ, त्यसलाई छिटोभन्दा छिटो बाहिर ल्याउनुपर्छ, यो हाम्रो मान्यता हो। तर त्यस्ता घटना हिजो भएका थिएनन् र त्यस्ता अपराधहरू हिजो भएका थिएनन् र त्यस्ता जघन्य अपराधहरू हुने र भइरहेको अवस्थालाई नियन्त्रण गर्ने कुरामा सरकारको मात्रै कुरा हुँदैन। त्यसमा सामाजिक रूपमा मान्नुहोस्, एउटा चेलीलाई 14 वर्षकी बच्ची साइकल चढेर दिउँसो हिँडिरहेको बेलामा मतलब चाहिँ अपराधीले अपहरण गर्छ र त्यहाँबाट लगेर बलात्कार गरेर मार्छ भने त्यस्ता कुराहरूलाई छिटोभन्दा छिटो हामीले चाहिँ मतलब प्रभावकारी ढङ्गले कानुनी दायरामा ल्याएर नियन्त्रण गर्नुपर्छ। यसलाई छुट दिनु हुँदैन। यसमा सामाजिक चेतनाको पक्ष पनि छ, शिक्षाको पक्ष पनि छ। अहिले नयाँ प्रविधिले जे खालका कुराहरू हाम्रो हातमा आएका छन् ती कुराहरूलाई पनि अब हामीले त्यस अनुसारका कानुनहरू बनाएर त्यस अनुसारका हाम्रा अन्तिम प्रश्न गरे। हामी एकदमै छोटो समय रह्यो। अन्तिम प्रश्न गर्ने, सरकारको मूल ध्येय भनेको समृद्धिको यात्रा हो। प्रतिपक्षीलाई भित्तासम्म पुर्याएर पेलेर समृद्धिको यात्रा सम्भव छ? हामीले प्रतिपक्षलाई किन पेल्नु? प्रतिपक्षलाई हामीले पेल्नुपर्ने स्थिति नै छैन। अहिले प्रतिपक्षले आफूलाई चाहिँ पेलिएको महसुस गरेका छन्। कहीँ कतै कुनै पनि कुरामा प्रतिपक्ष पेलिएको छैन। प्रतिपक्षलाई सम्मान साथ मैले भने अहिले तपाईँलाई शान्ति प्रक्रियाका मतलब चाहिँ बाँकी काम पुरा गर्नका लागि प्रतिपक्षलाई बोलाइ प्रधानमन्त्रीले चाहिँ वार्ता गरिरहनु भएको छ। संवैधानिक परिषदको बैठकका लागि उहाँलाई पटक मतलब चाहिँ बोलाइयो। उहाँका अनुरोधमा 3-4 चोटि बैठक स्थगित गरेर 5औं बैठक बस्दाखेरि आउनुहोस् भनेर भन्दाखेरि उहाँ चाहिँ पोखरामा भएको कारणले उहाँ अनुपस्थित हुनुभयो र निर्णय भएको छ। त्यसभन्दा बाहेक संसदमा देखिहाल्नु प्रमुख प्रतिपक्षले चाहिँ हरेक दिन मतलब चाहिँ संसद चलिरहेको छ, उहाँहरूले आफ्ना कुरा राखिरहनु भएको छ। समितिहरूमा उहाँका आफ्ना प्रतिनिधित्वहरू भइरहेका छन्। अनि प्रतिपक्ष त मेरो विचारमा के छ भने प्रतिपक्षलाई जनताले जुन स्थान दिएका छन् त्योभन्दा राम्रो स्थान चाहिँ वर्तमान सरकारले प्रतिपक्षलाई दिएको, प्रमुख प्रतिपक्षलाई दिएको मेरो चाहिँ अनुभूति। सरकारकै कारणले सडकमा पुगे त प्रतिपक्ष? सरकारको कारणले कसरी? सरकारले कुन कुरा मतलब आरोप त त्यही छ तपाईँहरूमाथि। त्यो आरोप त अब के हुन्छ भने नि राजनीतिक मुद्दा, गहन विषयवस्तु र ठोस कुराहरू नभइसकेपछि अनि आफ्नो विगत पनि अलिकति फर्केर हेर्दाखेरि नभेटिएपछि अब अरू कुनै विषय पाइएन भने विषय निकाल्ने, शनिबार मतलब चाहिँ गाडी चलाउन पाइँदैन भन्ने, अर्को के गर्ने गरेर उहाँहरूले केही साथीहरूलाई सडकमा पठाउनु भएको छ। मेरो विचारमा समयक्रममा उहाँहरूले महसुस गर्नुहुन्छ, आम जनताले पनि महसुस गर्नेछन्। अहिले हामी आन्दोलन होइन, हामीलाई आन्दोलन चाहिएको छैन, हामीलाई राजनीतिक स्थायित्व चाहिएको छ। 5 वर्षलाई जनताले निर्वाचित गरेको सरकार हो यो। संविधान बनाएपछिको यो 5 वर्षको स्थिर सरकारलाई बिचमा तलमाथि गर्न खोज्ने यी विभिन्न जतिसुकै कोसिस भए पनि ती कोसिसहरू सबै असफल हुनेछन् र उहाँहरू आफूले पनि महसुस गर्नुहुनेछ। र हामी यो 5 वर्षको बिचमा जे हिजो हामीले घोषणापत्रमा प्रतिबद्धता जाहेर गरेका छौँ, जे कुरा हामीले मतलब चाहिँ जनताको बिचमा भनेका छौँ ती कुराहरू बोकेर काममा जानुपर्छ। यो चुनौतीपूर्ण अवस्था छ, तर चुनौतीपूर्ण अवस्थालाई
पुरा गर्नकै लागि जनताले हामीलाई निर्वाचित गरेका छन्। त्यो चुनौतीलाई हामी पुरा गरेरै छाड्छौँ। हामीसित त्यो असफल हुने, यता दायाँ बायाँ अरू कुरामा ध्यान दिने हामीसित छुटै छैन। जनताको जीवनस्तर उकास्ने गरी आर्थिक समृद्धि र जुन हामीले सुखी नेपाली र समृद्ध नेपालको नारा भनेका छौँ त्यो नारालाई सम्पन्न गराउनुको बाहेक हामीसित कुनै विकल्प छैन, बाटो छैन। दायाँ बायाँ हामी फर्किन पार्टीको बारेमा क्वेसन सोध्न मन थियो, समय पुगेन, तर अन्तिम एकदमै सर्ट आन्सरको अपेक्षा गरे। पार्टीको आन्तरिक एकता, पार्टी एकीकरण पछिको एकता चाहिँ एकदमै ढिलो हुँदै जाँदा चाहिँ त्यसको पर्फर्मेन्स चाहिँ सरकारमा देखा परेको वा प्रधानमन्त्रीज्यूलाई चाहिँ पार्टीको आन्तरिक व्यवस्थापनको कारणले चाहिँ काम गर्न कठिनाई महसुस भएको जस्तो देखिन्छ, त्यस्तो अवस्था छ? पार्टीको एकीकरण ढिला भएको कुरा यथार्थ हो। त्यो ढिलाका कारणले त्यसले पारिरहेको असर तपाईँले जायज कुरा भन्नुभयो, त्यो ढिला भएको छ। त्यसलाई हामीले मतलब चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। तपाईँ कतिपय ठाउँमा त कस्तो स्थिति भयो भने माथि केन्द्रले चाहिँ नगरिदिने तर स्थानीय तहमा चाहिँ आफ्नै हिसाबले पार्टी एकीकरण भइरहेको छ। अर्थात् जनमत कार्यकर्ता तल्लो स्तरको एकीकरणको पक्षमा हुने, माथिका केही नेताहरू बसेर त्यसलाई टुङ्ग्याउन नसक्दाखेरिको एउटा स्थिति उत्पन्न भएको छ। अहिले पछिल्लो कालमा मैले के बुझेको छु भने सचिवालयले अस्ति एउटा ठोस निर्णय गरेको छ। अब त्यो ठोस निर्णय अनुसार कार्यान्वयन हुने निकट भविष्यमै मलाई लाग्छ यो विषय टुङ्गिन्छ। समय र संवादको लागि मैले धन्यवाद दिएँ तपाईँलाई। धन्यवाद। उहाँ हुन्थ्यो प्रधानमन्त्रीज्यूका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई। आजको यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।